हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज भने मैले एउटा सिम्पल पास्ताको रेसिपी लिएर आएको छु। हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। पास्ताको लागि एउटा भाँडोमा पानी उमाल्ने र पानी उम्लिन लागेको बेलामा हामीले यसमा पास्ता राख्ने। पास्ता चाहिँ पानीमा सबै डुबेको हुनुपर्छ बोइल गर्दाखेरि, र त्यसमा हामीले थोरै नुन राखेर र थोरै तेल राखेर, मैले यहाँ आधी चम्चा नुन र एक चम्चा तेल राखेको छु। यो नुन र तेल राखेर चाहिँ हामीले पास्तालाई राम्रोसँग केही नभए पनि 10-15 मिनटसम्म बोइल गर्नुपर्छ। हजुरहरूको पास्ताको सेप अनुसार, साइज अनुसार चाहिँ यसले कति टाइम लिन्छ बोइल गर्नलाई भन्ने हुन्छ। कुनै चाहिँ 10 मिनटमा पाक्छ भने कुनै चाहिँ 15-20 मिनट लाग्छ। यसरी पास्तालाई चाहिँ हामीले बिचबिचमा चलाउँदै लगभग 10-15 मिनटसम्म बोइल गर्नुपर्छ। पास्ता राम्रोसँग पाकिसकेपछि चाहिँ यसलाई छान्ने, एउटा भाँडो तताउने र त्यसमा छानेको पास्ता राख्ने। पास्ता राख्ने बित्तिकै त्यसमा टोमेटो केचप अथवा पास्ता सस, अथवा दुवै छैन भने तपाईँहरूले घरमै टोमेटोको प्योरे बनाएर पनि राख्न सक्नुहुन्छ। टोमेटो केचपको चाहिँ कुनै एक्ज्याक्ट मेजरमेन्ट छैन। तपाईँहरूको पास्ता चाहिँ जस सबै राम्रोसँग कोट हुने गरी चाहिँ सस राख्नुपर्छ। सस राखिसकेपछि चाहिँ अब यसलाई लोदेखि मिडियम फ्लेममा 2-3 मिनटसम्म छोप्ने। र हामीले चाहिँ यसमा यसलाई बिचबिचमा चलाउँदै नै पकाउनुपर्छ, किनभने हामीले यसमा तेल नराखेको हुनाले यो चाहिँ तलबाट डढ्ने सम्भावना हुन्छ। त्यसपछि मैले यसमा थोरै कसुरी मेथी राखेको छु। तपाईँहरूले चाहिँ कुनै पनि किसिमको हर्ब्सहरू राख्न सक्नुहुन्छ, र हजुरहरूले चाहनुहुन्छ भने यसमा चाहिँ भेजिटेबल्सहरू पनि राख्न सक्नुहुन्छ। भेजिटेबल्सलाई चाहिँ बोइल गरेर हजुरहरूले यो पोइन्टमा राखिदिन सक्नुहुन्छ। हामीले चाहिँ यो पास्तामा कुनै पनि अरू मसलाहरू राख्नु पर्दैन, किनभने हामीले पास्ता बोइल गर्दाखेरि नुन राखेको छौँ र टोमेटो केचपमा नै अलरेडी नै मसलाहरू, स्पाइसेसहरू हुने भएको कारणले हामी यसमा केही पनि राख्दैनौँ। मेरो चाहिँ पास्ता अलिकति ड्राई भएको हुनाले मैले यसमा थोरै पानी राखेँ, र पानी राखेपछि मैले यसमा चिज राखेर यसलाई चाहिँ फेरि राम्रोसँग चलाउँछु। र अब चाहिँ मैले ग्यास बन्द गरेर यसलाई छोपेर केही बेरसम्म राख्छु, र यति भएपछि चाहिँ हाम्रो पास्ता रेडी हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला, र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला।